यो ठाउँको पुरानो नाम हो सिन्धुली माडी र अहिले यसलाई कमलामाई नगरपालिका नाम राखिएको छ। अनि यो सिन्धुली जिल्लाको सदरमुकाम पनि हो। यो स्थान नेपालको राजधानी काठमाडौँबाट धुलीखेल हुँदै बिपी राजमार्गबाट जाने हो भने जम्मा 154 किलोमिटरको दूरीमा पर्छ। धुलीखेलबाट पहाडी बाटो हुँदै अन्तमा सिन्धुली गढीको अग्लो उकालो काटेपछि यो नगरपालिका पुगिन्छ। अहिले यहाँको जनसङ्ख्या जम्मा 40,000 भए पनि क्षेत्रफलको आधारमा यो नेपालकै सबैभन्दा ठूलो नगरपालिका हो। यो नगरपालिकाको बीचबाट बग्ने कमला नदी र चर्चित कमलामाईको मन्दिरले गर्दा यसको नाम कमलामाई नगरपालिका राखिएको छ। पहाडी भाग सिद्धिएर तराई सुरु हुने नेपालको भित्री मधेसमा रहेको यो स्थान प्राकृतिक रूपले निकै सुन्दर र व्यापारिक रूपले निकै सम्भावना बोकेको क्षेत्र हो। यो कमलामाई नगरपालिकाको बस पार्क क्षेत्र हो र यहाँको बस पार्क निर्माणाधीन अवस्थामा छ। सानो भए पनि यो निकै सुन्दर र कमला नदीको छेउमै अवस्थित छ। यो ग्वाङ पुल कटेपछि पश्चिमतिर यो ठाउँको पुरानो बजार धुरा बजार सुरु हुन्छ। अहिले यो स्थानमा राम्रो विकास भएकोले पुराना र आधुनिक दुवै खाले भवनहरू देख्न पाइन्छ। धुरा बजार सिन्धुलीको प्रमुख व्यापारिक केन्द्र पनि हो। यो सडकले सिन्धुली जिल्लाको पश्चिमी भागलाई जोड्छ र यो नेपालको चुरे क्षेत्रमा बनिरहेको राष्ट्रिय राजमार्गमा पनि पर्दछ। यो सिन्धुली माडी बजारको प्रवेशद्वार हो। यो यहाँको रातामाटा भन्ने ठाउँ हो। यहाँको माटो रातो भएकोले पनि होला यो ठाउँलाई रातामाटा भनिने। निकै सुन्दर यो कमलामाई नगरपालिका तपाईँ हामीले एकपटक पुग्नै पर्ने ठाउँ हो।